यहाँ अब हामीलाई थाहै छैन बाउआमाले यहीँ जन्मिदियो बाउआमाले यहीँ जन्मिदियो यहीँ भुट्यो यहीँ बिहादान भयो यहीँ छोराछोरी जन्मियो यहीँ नाति पनाति भयो अहिले हामी यहीँ बसोबासो गर्दैछ हामी म 75 मेरो माइली दिदी 84 साइली दिदी 81 मेरो जेठा दाजु 80 बाउआमाको कब्रस्थानहरू सबै यहीँ मोटी भएर उपार डाँडामा छ अनि अहिले हामीलाई हिजो अस्ति आएको मान्छे भन्छ सरकार। दर्शकवृन्द नमस्कार। आज हामीहरू आफू जन्मेकै माटोमा मर्न चाहन्छौँ भन्ने शीर्षकमा एउटा विशेष भिडियो रिपोर्ट लिएर उपस्थित भएका छौँ। हामी यही माटोमा जन्मियौँ, यही हुर्कियौँ, हाम्रो पुर्खाको चिहान यही माटोमा छ अनि हामी यही माटोमा मर्न चाहन्छौँ भन्दै न्यायको गुहार माग्दैछन् पूर्व सिक्किमको भारत चीन सीमामा पर्ने जलुग गाउँका बासिन्दा। अहिले विश्व महामारी कोभिड-19 को सन्तासमा बाँचिरहेका छन्, तर सिक्किम सरकारको वन विभागले 84 घरधुरीलाई पुस्तौदेखि बस्दै आएको पुर्खाको पसिनाले सिंचेको जमिन छोडेर जाने नोटिस काटेपछि गाउँलेहरूलाई कोरोना भाइरसभन्दा डरलाग्दो खतरा लागेको छ सरकारको आदेश। उनीहरू अहिले कोरोनाको डरले भन्दा धेरै नोटिसकै पिरले सकसमा छौँ भन्दै दैनिक रूपमा सडकमा निस्केर आशाको दृष्टि लगाउँदै उनीहरूको अवस्था बुझ्न जाने मिडियाकर्मीहरूलाई अधीर भएर कुरिरहेको भेटिन्छ। 75 हिउँदो यही बिताएकी श्रीमती डिक्की सुनार बाबा आमाले यही जन्म दियो, यही बिहेदान भयो, नाति पनाति यही हुर्कियो, बाबु आमाको यही माटो भयो, अहिले आएर हामीलाई हिजो अस्ति आएको भन्छ भकानिँदै सुनाउँछिन् आफ्नो कथा व्यथा। कोदोको पिठोमा बालुवा मिसाएर खाएको पीडा छ उनीसित। दुःखका दिनहरू सुनाउने श्रीमती सुनार यही माटोमा काम गरे, यही माटोमा जन्मिए र यही माटोमा मुक्ति हुनुपर्छ, अरू चाहँदैनौ भन्दै भकानिन्छन्। सिक्किममा अहिले सत्तासीन रहेको सिक्किम क्रान्तिकारी मोर्चा एसकेएम पार्टीका वार्ड स्तरीय समिति अध्यक्ष कृष्ण शर्माले आफ्ना सन्तान सिक्किममा चलेको सामन्ती प्रथाको कालो भारी ताका तिब्बतसित हुने व्यापारकै समय आफ्नो परिवार यहीँ रहेको बताउँछन्। जलुकवासीले नै यहाँको चर्चित रेशम मार्ग बनाएको, आज उनीहरू बितेर गए पनि त्यही मानिसहरूले सन्तानलाई अहिले सरकारको दुर्गम गाउँका मानिसहरूलाई लकडाउनको समय हटाउने निर्णय गर्यो। त्यसले गाउँलेहरूमा हताश छाएको बताउँछन्। सिक्किम सब्जेक्ट नभए पनि त्यो समय तत्कालीन सरकारले दिएको भए लिने थियौँ भन्दै सिक्किम सब्जेक्टभन्दा पुरानो दस्तावेज र कागजपत्र गाउँलेहरूसित रहेको अनि मुख्यमन्त्रीले यो कुरा बुझिदिनेछन् भन्ने विश्वास रहेको र लकडाउनपछि सबै कागजपत्र लिएर मुख्यमन्त्रीको दलानमा पुग्ने पनि बताउँछन्। सरकारले पछौटे ठाउँमा पहिलेबाटै नजर लगाइदिएको भए आजको आपत्ति नआउने थियो, तर तत्कालीन मण्डलहरूले धुरी खजाना भन्ने उठाउने काम गरेको त्यही नै ठुलो प्रमाण रहेको अनि रेजिडेन्सियल सर्टिफिकेट पनि धेरैले प्राप्त गरेको र सबैले यसको निम्ति आवेदन गरेको पनि बताउँछन्। गान्तोकमा बसेर अवैध भन्न नमिल्ने, तर आरोप लगाउनेहरूले घरमा बसेर होइन गाउँमा आएर हेर्नुपर्ने बताए। अर्कोतिर जलुक गाउँकै सिक्किम सब्जेक्टधारी परिवारका सदस्य छुन्डु भोटियाले गाउँलेहरूको पक्षमा सरकारले न्याय दिनुपर्ने मन्तव्य राख्छन्। उनले अवैध आप्रवासी भन्ने शब्दको प्रयोग अनुचित रहेको र उनीहरू 1960 को दशकमा तत्कालीन भारत चीनको युद्धको समय सेनालाई सहयोग गर्ने र बाटो बनाउने श्रमिकको रूपमा यहाँ आएको साक्षी आफ्नै मातापिता समेत रहेको अनि उनीहरूको निम्ति सरकारले गाउँलाई मान्यता दिँदै ग्राम पञ्चायत एकाइ, स्कुल र आइसिडिएसको मान्यता दिनुको साटो उनीहरू अवैध छन् भने काम सक्न साथै फर्काउनु पर्ने थियो। तर अहिले महामारीको समय 80-90 वर्ष पुगेका वृद्धहरूलाई समेत गाउँ छोडेर जानु भन्ने उर्दी जारी गर्नु अनिश्चित रहेको बताउँछन्। अर्कोतिर गाउँका शिक्षित युवाहरूको जमातलाई प्रतिनिधि गर्दै आउने युवाहरूले अहिलेसम्म सरकारसित कुनै सरकारी सहुलियत र रोजगार माग्न नगएर होमस्टे पर्यटनको विकास गरेर वर्षको 6 महिना चल्ने पर्यटनबाट मात्र 12 लाख रुपैयाँ सरकारलाई राजस्व प्रदान गर्ने गरेको बताउँछन्। स्थानीय युवा सुनिल प्रधान, जसले इन्जिनियरिङको पढाइ पुरा गरेर गाउँमै पर्यटनलाई सम्हाल्ने निर्णय गरेका हुन्, उनले अहिले आएर सरकारलाई फेरि पनि राजस्व विकासमा सहयोग गर्ने र गाउँलेहरू आफै गरी खान सक्षम रहेको बताउँछन्। सरकारले गरेको निर्णयलाई अमल
गर्नुपर्ने अनि जनताको हितमा गाउँलेहरूलाई दिइने भनेर सरकारले मन्त्री परिषदको बैठकमा समेत पारित गरिसकेको पहिले सरकारले आलु खेती गर्ने जमिन गाउँलेहरूकै नाममा गरिदिए जनताले आफू बाँच्ने सितै सरकारको ढुकुटीमा पनि जरुरी राजस्व पुर्याउन पछि नपर्ने बताउँछन्। सुरुमा सेना र देशको निम्ति सडक बनाउने जलुकवासी अहिले पनि भारतीय सेनाको निम्ति दाहिने हात नै हुन्। 2017 सालको 74 दिन लामो भारत चीन सेनाबीच डोकलाममा चलेको झमेलामा कुनै आपत आइलाग्ने स्थितिमा गाउँलेहरूले सेनालाई सहयोग गर्न पूर्ण तयारी गरेको अनि भारतीय सेनाले पनि सराहना गरेको गाउँलेहरू किम्वदन्ती जस्तो बताउँछन्। वास्तवमा भन्नुपर्दा बिना तलबको सेनाको रूपमा सिमानामा सहयोगी हात र काँध अनि साथको रूपमा रहेको जलुकवासी अहिले सकसमा छन्। अहिले राज्य सरकारले आगामी 15 मईसम्म गाउँ छोड्न नोटिसलाई स्थगन गरेको छ। गाउँलेहरू स्थगन होइन, तर घरिघरि आतंक जस्तो भएर आउने सरकारी उर्दी सधैँको लागि हटोस् अनि गाउँलेहरूमाथि झुन्डिरहेको कानुनको तरबार सधैँको निम्ति हटाइयोस् भन्ने चाहन्छन्। 75 तपाईँ कहिलेदेखि यहाँ हुनुहुन्छ? यहाँ अब हामीलाई थाहै छैन। बाउआमाले यहीँ जन्मिदियो, बाउआमाले यहीँ जन्मिदियो, यहीँ हुर्क्यो, यहीँ बिहादान भयो, यहीँ छोराछोरी जन्मियो, यहीँ नाति पलाती भयो। अहिले हामी यहीँ बसोबासो गर्दैछ। हामी म 75, मेरो माइली दिदी 84, साइली दिदी 81, मेरो जेठा दाजु 80, बाउआमाको कब्रस्थानहरू सबै यहीँ मोटी भएर उपार डाँडामा छ। अनि अहिले हामीलाई हिजो अस्ति आएको मान्छे भन्छ सरकार। हामी चाहिँ हिजो अस्ति आएको मान्छे छैन। हुँ त केही थाहा पाउँदैन। हामी घुम्न त जान्छौँ, कहिले गान्तोक जान्छौँ, कहिले सिलगढी जान्छौँ। तपाईँको नाम के बस्छ कहिलेदेखि भने थाहा छैन है। तपाईँहरू चाहिँ यहाँ के गरी खाँदै हुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, यहाँ के गरी खानुहुन्छ? हामी पहिला यो रोडमा काम गरेर गिटी कुटेर बेल्चा फ्याँकेर माटो फ्याँकिकन खाएर केटाकेटी पालन गर्थ्यौँ। हामी त्यो कोदोको पिठोमा चाहिँ बोल्लो मिसाएर खाँदाखेरि घाँस खायो भने दाँतभरि बोल्लो आउँथ्यो। त्यो राजा शासनको पालोदेखि हामी बसेको सरकार के गर्नु अहिले त। हामीले हिजो अस्ति आएको मान्छे भन्छ भोटको लागि म चाहिँ कता 5 वर्षको लागि लिएको भनेर भन्ने कुरा पनि सुन्यो हामीले। यस्तो चाहिँ हामी होइन, नाता नातिनी पलातिनी सबै भइसक्यो। हामी यत्रो वर्ष यहीँ बस्यौँ, यहीँ गुरुहरू गुजारा गर्दैछौँ। यही माटोमा काम गरिकन, यही माटोमा जन्मिएर हामी यही माटोमा चाहिँ हाम्रो मुक्ति हुनुपर्छ। हामी अरू केही पनि छैन। सुरुमा कालो भारी भन्ने भनिन्थ्यो, त त्यो चल्दा चल्दै हाम्रो परिवारै यहीँ थियो। हाम्रो अब मतलब स्टेप बाई स्टेप माथिको मान्छेहरू बुजुर्गहरू भनेदेखि उहाँहरूले नै यो सिल्क रोड बनायो र उनीहरू कति बितेर जानुभयो। अहिले प्रेजेन्टमा कोही पनि छैन र अहिले नर्थ इस्ट मिडियाहरू आउनु भएको छ। धेरै खुसी लाग्यो। हाम्रो यो खबर चाहिँ हर जग्गा पुगोस् भनेर भन्छु। के भने हामीलाई अस्ति जो नोटिस यो सरकारले दिइरहेछ है, अब कुन डिपार्टले दियो, अब खास चाहिँ भने हामी यो पछौटे जग्गा हो र यो एकदमै दुर्गम जग्गा पर्छ र यसमा चाहिँ यो चाहिँ लकडाउनको बेला चाहिँ कसैले त केही गरे नि। अब त्यो चाहिँ किन गरेको, हताशा मान्छेहरू यहाँको हाम्रो गाउँलेहरू सबै हताशा भयो। म कृष्ण शर्मा WLC प्रेसिडेन्ट है। अन्त मेरो यहाँको दायित्व पुरै बनिन्छ कि यहाँको गाउँले जति पनि छ उनीहरूलाई कुनै किसिमको आपत्ति नआओस् भनेर र तपाईँहरू मिडियाको मार्फतबाट पनि माथि यो कुरा चाहिँ पुगोस्, हर जग्गा पुगोस् र सुन्ने ठाउँमा पनि पुगोस्। र अब हाम्रो कदम के छ भने नेक्स्ट बारमा लकडाउन सकेपछि हाम्रो टोटली जो एभिडेन्सहरू छ यहीँको मतलब सिक्किम सब्जेक्ट छैन अरे, तर कसै सरकार त्यो बेलाको सरकार आएर चाहिँ दिएको भए चाहिँ लिन्थे र त्योभन्दा सिक्किम सब्जेक्ट हुनुभन्दा पहिलाको जो डकुमेन्ट छ त्यो छ हाम्रोमा है, जो सरकारलाई ट्याक्स दिएको कागजहरू छ। र हाम्रो कदम चाहिँ तपाईँहरूको माध्यमबाट यो हाम्रो CM साहबले पनि सुन्नुहुन्छ। उहाँ भयङ्कर राम्रो मान्छे छ CM साहब है हाम्रो। जस्तै लकडाउन सक्ने बित्तिकै हामी CM साहबसँग हाम्रो जो ढट्टापट्टा कागजहरू लिएर भेट्ने छ धेरै पहिल्यै। तर त्यति बेला चाहिँ यहाँनिर के भयो भने राजाको पालो थियो त्यतिखेर। भनेदेखि जो सिक्किममा जो सरकार चलाउँदै थियो त्यतिखेर पनि र ऊ सरकारहरू आएर चाहिँ यो कुना पछौटे जग्गा दुर्गम जग्गामा नजर हालिदिएको भएदेखि आजको दिनमा यहाँ जति पनि हाम्रो गाउँलेहरू छ उनीहरूले यो आपत्ति आउँदैन थियो नि। अनि त्यति बेला लिएर एउटा कागज केही थमाएको भए। तर
एकपट्टिको डिपार्ट आउँथ्यो मण्डलहरू आउँथ्यो कि उहाँहरूले चाहिँ धुरी खजाना हामीलाई कटाउँथ्यो त्यो पैसा हाम्रो सरकारमै हाल्थ्यो धुरी खजाना दिएको रस्सी बेरी छ त्यो यहाँ जति पनि गाउँलेको सबैको छ हाम्रो सबभन्दा पुरानो एकदम दरो कागजै त्यही हो अहिले सिक्किम सरकारले पनि त्यही धुरी खजानालाई नै मान्यता दिइरहनु भएको छ है हर डिपार्टले पनि त्यो के भन्छ धुरी खजानालाई नै मान्यता दिइरहनु अनि अहिले सरकारले पछिल्लो सरकारले रेसिडेन्सियल सर्टिफिकेट बाँड्ने पनि कुरा भएको थियो त्यसमा फर्महरू भर्नु भएको छ कि भएको छैन तपाईँ हजुर यहाँ तकरिबन सबैले भरेको छ के भने कतिको आइसकेको छ साथीहरूको है अनि कतिको चाहिँ अब उताबाट रिलिज भइसक्यो र पनि अहिले हातमा चाहिँ परेको छैन कतिको चाहिँ जो यहाँ फिल्डमा आउनुपर्छ जो सरकार होस् डिपार्ट होस् र अलिकति खुलदुल गर्दा पो थाहा पाउँछ गान्तोकमा बसेर त्यो चाहिँ इलिगल भन्नु मिल्दैन अब हामी त इलिगल छँदै छैन नि ओके त्यो हो नि यो बहिनी मेरो माइली दिदी हो हाम्रो एउटै धुरीको हजुर हामी एक कुरा त्यही हो एउटै बहिनीले जस्तो पनि त्यस्तै हो हजुर हामी उहिलेदेखि यो रोड नखोलेकोदेखिको आएको हजुर अहिलेदेखि होइन च्याउलाको बारिकन बसेको पहिला हामी हो पछि बत्ता यो रोड ठुलो भइसकेपछि मात्रै हामीले घर बनाएर बसेको युथको रिप्रेजेन्टेटिभबाट बोलेको है सुनिल प्रधान तपाईँले हेर्नुहोस् यो बोर्डर इलाका पर्छ भन्नुको अर्थ नै जुडिक्सिएसन पढ्यो आर्मी र बिआरओ बोर्डर रोड अर्गनाइजेसन भन्नुपर्दा यहाँ पुलिसहरूको पनि त्यस्तो उयो छैन पहिल्यैदेखि आएको चाहिँ यहाँ बिआरओ र आर्मी हो हामी काम गरेकै बिआरओ र आर्मीमा हो भन्नुको अर्थ यहाँ एक दुईजना अहिले पनि छ बिआरओमा काम गर्ने जस्तो चाहिँ कि हाम्रो यहाँको मान्छेले चाहिँ देखाइदियो कि बिआरओमा पनि हामी काम गर्नु सक्ने उहाँ रिप्रेजेन्टेटिभ छ र आर्मीमा हामीले नगरिकन 62मा यहाँको बुजु छ अहिले धरि उसको उसले के गरेको थियो भन्दा चाहिँ लोकलै युज हुन्छ यहाँ सपोज कल भोलि पर्सि केही लडाइँ भयो भने आर्मीलाई लोकल रुट याद हुँदैन हाम्रो मान्छेलाई याद हुन्छ त्यस्तै हुँदा चाहिँ पहिला एकजना बुझु थियो उसले चाहिँ आर्मीलाई चिया दिने रासिन पानी अब खाना दिने त्यस्तो गरेर चाहिँ 62मा चाहिँ चाइनाको बाटो कहाँ हो कताबाट जानुपर्ने त्यस्तो देखाएर उसले चाहिँ अहिलेसम्म ऊ जानु गुज्रिनु भयो उसलाई चाहिँ यति साह्रो गभर्मेन्टले गरेको थियो कि तपाईँको लाइफ टाइम यो जोलुकमा लाइफ टाइम रासिन फ्री त्यस्तो समय गरेको देशको सुरक्षाको लागि नि थियो अन्त हामीले यो सोसियल मिडियामा कतिवटा हामीले यो डकुमेन्टहरू अस्ति पनि प्रसिद्ध गरिसक्यो है जस्तो कि हामीलाई सरकारले अलर्ट गरेको यहाँ हेर्नुहोस् हाम्रो यो रोड लाइनमा हो सरकारले हामीले इलिगल कसैले केही दिएको छैन हामी तल झर्नु भने तल तपाईँले हेर्नुहोस् यो सबै बेरान ल्यान्ड हो एग्रिकल्चर बेरान ल्यान्ड स्टेप फार्मिङ यस्तो टकटक स्टेप फार्मिङ आएको होइता दिएको छ है फरेस्टको उयो भ्यूपट्टिबाट हेऱ्यो भने हामीले जङ्गल मासेर कसैले बसेको छैन एकदम हामी एग्रिकल्चरकै प्रपर जग्गामा बसेको छ र अब त्यस्तो गरिआएको हो र सानोमा एउटा हिस्ट्री जसले भन्न चाहन्छु है 2005सम्म जोलुकलाई कसैले चिन्दैन थियो मेरो पोइन्ट अफ भ्यूले जोग्राफिकल म्याप पोलिटिकल म्याप हेर्नु जोलुक भन्ने कसैले थिएन है अहिले कुरा आउँदैछ कि यो पोलिटिकल भोट ब्याङ्कले दिएको के हो म यसमा सानो कुरा गर्न चाहन्छु मैले सानो हिजो एनालाइसिस पनि गरेको छ है हामी चाहिँ के हो भन्दा चाहिँ अब पहिल्यैदेखि हामीले एग्रिकल्चर गरेर आयो तल हामीलाई सेटल डाउन गरिदियो त्यहाँदेखि हामीले ब्यारन लाइन भनेपछि केही थिएन एग्रिकल्चर लाउँदा पनि केही थिएन हुनु त यहाँ 5 केजीको आलु पनि फलेको हरे है गोदामहरू पनि छ त्यस्तो नहुँदा चाहिँ पछि हामी के गरेर खाने सरकारलाई हामी यो प्रस्ताव राख्दै चाहिँ भन्यो यहाँ टुरिज्म सफल हुने रहेछ टुरिज्ममा कति चाहिँ हामीले स्ट्रगल गर्यो नम्बर 1 यो त एकदम के भन्छ बोर्डर इलाका हो यहाँ उसको पुलिसको केही चल्दैन आर्मीकै पुलिस हुन्थ्यो सिएमपी भन्ने उनीहरूको अन्डरमा हामीले काम गर्नु पर्यो मेरो उसको अनुसार मैले चाहिँ यस्तो गरेँ कि अब हेर्नुहोस् हामीले पहिल्यैदेखि इलेक्ट्रिक बिल है धुरी खजाना र अहिले हामीले होमस्टे गर्दै गरेको हामीले भेहिकल मिन्स हाम्रो सहयोग गभर्मेन्टपट्टि चाहिँ मैले यसको आँकडा हेर्दा चाहिँ 12 लाख प्रति साल हेर्नु चाहिँ मामुली होइन एउटा कुरा भनिदिन्छु यहाँ 67वटा हाउस होल्ड छ हो 67 हाउस होल्डमा 365 जना जस्तै मान्छे छ है त्यो अहिलेसम्म सरकारपट्टि कसैले गएर हामीले जब मागेको छैन हामी खुद गरेको छ भन्नुको अर्थ चाहिँ हामीले चाहिँ सालमा चाहिँ 12 लाख दिनु भनेपछि पर महिना र टुरिज्म यस्तो क्षेत्र टुरिज्म हरेक साल आउँदैन अरे हरेक महिना आउँदैन भन्नुको 12 महिनामा 6 महिना आउँछ 6 महिनामा हामीले रेभेन्यू 12 लाख दिनु भनेको यो कुरा होइन तिम्रो हामी खाएर हामीले सरकारलाई कसैलाई के गरेको छैन यस्तो हुँदा चाहिँ हाम्रो काम देखेर चाहिँ सरकारले हामीलाई यस्तो अलर्ट गरेको कसैले भोट ब्याङ्कको लागि यो दिएको होइन हामीलाई कसैले यो गरेको होइन हाम्रो काम हामीले चाहिँ नाम बनाएको छ यता हेर्नुहोस् हामीले होमस्टे गरेर खायौँ है होमस्टेको डिफ्रेन्ट भ्यू छ मेरो अनुसार मैले पनि होमस्टे गरेर आएको छ र हामीले चाहिँ कस्तो खालके जस्तै उन्दोबाट टुरिस्टहरू आउँछ हामीले टुरिस्टलाई यति साह्रो पल्काएको छ कि टुरिस्टले लास्टमा के भन्छ भने टक्का कार्ड निकालेर दिन्छ ये मेरा नम्बर है ये रख लीजिए कलकत्ता आएगा तो फोन करना आपको मैं फ्री में घुमाऊंगा भनेपछि हाम्रो हस्पिटालिटी हाम्रो गरेको काम
भुलले गर्दा चाहिँ हामीलाई पहिलाको सरकारले हामीलाई यस्तो अलटमेन्टहरू गरेको हो है। र मेरो यही छ कि युथको जेनेरेसन हो, हामी नयाँ इनोभेसन सोचेर आउने, कसैमा केही नगर्ने क्षमता छ हाम्रोमा। र हामी चाहिँ यो एउटा इमेज बनेर सिक्किम चाहिँ कस्तो हो, सिक्किम म पनि पढेको, बाहिर जानुहोस् सिक्किम भनेको कस्तो बुझ्छ है, र बाहिर जाँदा काम कस्तो हुन्छ। हामी चाहिँ यहाँ थुप्रै केटाहरू यिनीहरूले के भन्छ होटेल म्यानेजमेन्ट गरेको बाहिर, तर आफै आएर यहाँ काम गर्दैछ। सरकारलाई कसैले के हाम्रो युथपट्टिबाट के उयो छैन। यसको हामीले प्रस्तावहरू अस्ति पनि राख्यो, हामीलाई सरकारले क्याबिनेटमा पास गरेको है, कति अलटमेन्ट, कतिजना 60वटा घरको अलटमेन्ट लिस्टहरू मैले अब हामीले मिडिया सोसियल मिडियालाई दिइसकेको छ। तपाईँलाई पनि हामी अहिले लास्टमा दिनेछौँ, त्यस्तो कुरा होइन। र हामी इलिगल्ली बसेको होइन। हाम्रो चाहिँ खास के भयो भने चाहिँ कम्युनिकेसन स्किलले गर्दा यो बिग्रेको हो खासमा हो भने चाहिँ। हामी पढ्यो एकदम चाइना र भुटानको बोर्डरमा कुनामा हो, अन्त हामी अब जो सरकारहरू चलाउने छ पर छ। 2005सम्म चाहिँ यहाँ कसले चिन्दैन थियो। मेरै साथीहरूले इभन मैले चाहिँ स्कुलमा पढ्दा चाहिँ जोलुक चाहिँ भन्दैन थियो, फदामचेन भन्थ्यो, किनभने चिनेको जानेकै त्यो थियो भन्नुपर्थ्यो। हामी चाहिँ एकदम पछाडि थियो। सरकारले अब त्यस्तो नगर्ने, यहाँ बोर्डर इलाका हो छोटे। आज हेऱ्यो भने यहाँ जोलुकमा मेरो हिसाबमा जोलुकमा टुरिज्म नचलेको भए, जोलुक पहिलाको जस्तै रहेको भए आजसम्म यहाँ कसैले केही पनि नगर्ने, जस्तो चलेको थियो त्यस्तै रहने। अब मेरोमा चाहिँ के रिक्वेस्ट छ भने करेन्ट गभर्मेन्टलाई हामी राम्रै गर्नेछु है, हामीलाई अपर्च्युनिटी दिनुहोस्। हामी त्यस्तो गरेको छैन। हाम्रो बाउ आमाको चार जेनेरेसनको बसेको मान्छे हो। हामी राम्रै कुछ काम गर्नेछु, देखाउनेछु, सरकारलाई हेल्प गर्नेछु। हाम्रो काम चाहिँ अब जुन चाहिँ काम लास्टमा क्याबिनेटबाट पास भएर अन्तमा पुगेकोलाई चाहिँ त्यसलाई चाहिँ एकदम पारित गरिदियो भने चाहिँ हाम्रो केही छैन। अब रिक्वेस्टै हाम्रो त्यो हो। सबभन्दा पहिला त उहाँहरूलाई बिचरा इलिगल सेटलमेन्ट भन्नु चाहिँ अब कतिवटा अब जसले भन्यो अब उहाँहरूको आफ्नो विचार हो है। तर उहाँहरू चाहिँ 60तिर आएर चाहिँ यहाँ एज अ वर्कर यो रोड बनाएकै हो। उहाँहरू अहिलेसम्म बसिरहनु भएको छ होइन। उहाँको 3-4 जेनेरेसन यहीँ बितिसक्यो। कतिजना यहाँ अहिले 4th जेनेरेसनको नाता नातिनी छ, कतिजना जिउँदो छ, कतिजना मरिसक्यो। उहाँहरूकोमा भोटर कार्ड छ, आधार कार्ड छ, गभर्मेन्ट अफ इन्डियाले दिनुभएको होइन। अब हेरौँ भने त उहाँहरू त गभर्मेन्ट अफ इन्डियाले दिनुभएको जति पनि प्रुफ छ, उहाँहरू त सिटिजन अफ इन्डिया हो। अन्त उहाँहरूलाई पहिलादेखि नै सरकारले अब इलिगल, पहिलाको सरकारले नै अब राजाको टाइमदेखि नै उनीहरू आएर बसेको, त्यति बेला इलिगल हो भने चाहिँ त्यति बेलै पठाउनु पर्ने थियो। उहाँहरूलाई अब वार्ड बनाइदियो यहाँ जोलुकमा है, स्कुल दियो 1980sतिर, त्यहाँदेखि ICDS दिएको छ। त्यो हेर्दाखेरि चाहिँ अलिकति इलिगल भन्नु मिल्दैन होला।